चार प्रकार का गुणहरूले हामीलाई कर्म गराउँछन्। मात्रै चार काम गर्ने भनेको चारवटा गुणले मात्रै हो। म कुन गुणबाट प्रेरित भएर काम गरिरहेको छु विचार गर्नुपर्छ। एउटा व्यक्ति अहंकारबाट निर्देशित भएर काम गरिरहेको छ। अहंकार भनेको कसैलाई देखाउनको लागि काम गरिरहेछ। पक म तँलाई देखाएर छोड्छु, यति गरेरै छोड्छु, दुनियाँलाई देखाएर छोड्छु, संसारलाई देखाउनु छ म के हुँ भनेर। यो अहंकार निर्देशित कर्म, देखाउनको लागि गरिने कर्म। अर्को लोभको कारणले गर्छ व्यक्ति। लोभ लागेको छ कि पाउने इच्छा छ, यो चाहिँ मैले पाउनै पर्छ भन्ने छ। कसैलाई सहयोग पनि गर्छ भने किन गर्छ भने यति सहयोग गर्यो भने यसबाट यति फाइदा हुन्छ नि, लिन सकिन्छ। हिसाब किताब गरेर गर्छ, त्यत्तिकै गर्दैन सहयोग। अहंकारवाला व्यक्ति त सहयोग गरे पनि देखाउन गर्थ्यो। आफूले कसैलाई सहयोग गर्यो भने अरू कसैले देखे कि देखेन, न हेर्नेवाला को को छन्, हेर्ने मान्छेहरू भएपछि मात्रै गर्ने। तर यो लोभी व्यक्ति त्यस्तो हुँदैन, देखाउनलाई गर्दैन। यसबाट के पाइन्छ? कसैबाट केही प्राप्ति हुन्छ भने, आफूले दिएको भन्दा बढी पाइन्छ भने मात्रै यस्ता व्यक्तिहरूले सहयोग गर्छन्, नत्र सहयोग गर्दैनन्। पाइँदैन भन्ने भएपछि जोसुकै होस्, बाउ भए पनि सहयोग नगर्ने, केही त केही न केही त खोज्ने। लोभ जतिखेर पनि लोभ छ, जेमा पनि लोभ गर्ने। भगवान्को पूजा गर्दा नि लोभ गर्छ। भगवान्ले के दिन्छन् कि दिँदैनन्, दिँदैनन् भने किन पूजा गर्ने? केही देलान् कि भन्ने आशा हुन्छ। अनि त्यो पूजा सामग्री पनि लोभ गर्छ, यति सामग्री भए पुग्ने ठाउँमा यति धेरै किन हाल्नु, त्यहाँ पनि लोभ गर्छ। हरेक क्षेत्रमा उसको कर्महरू लोभ निर्देशित देखिन्छ। लोभबाट निर्देशित भएर अर्को कर्म हुन्छ दोस्रो। तेस्रो कर्म हुन्छ डर निर्देशित। काम गर्छ किन गर्छ भने, ओहो फलानले गाली गर्छ भने के गर्नु त, बाउले के भन्छन्, आमाले के भन्छन्, छोराछोरीले के भन्छन्, आमै गाउँलेले के भन्छन्, बाबा मार्छन्, हुँदैन, काम त गर्नुपर्छ। अरूले गाली गर्छन्, अरूले मार्छन्, त्यसकारण म काम गरिरहेको छु। यो डर निर्देशित कर्म। कुनै पनि व्यक्तिलाई काम गराउन सकिन्छ भने यिनै गुणहरूबाट गराउन सकिन्छ। कसैलाई लोभ देखाऊ काम गर्छ, तँलाई यति दिन्छु नि बुझिस्, र यो लोभको हतियार हामी खुब प्रयोग गर्छौँ। छोराछोरीलाई पढाउनु पर्यो भने पनि, बाबु ल पढ, यति पढिस् भने तँलाई चक्लेट दिन्छु, अथवा यति पास गरिस् भने तँलाई घुमाउन लैजान्छु, यो उपहार दिन्छु, केही न केही लोभ देखाउने। हामी बच्चैदेखि लोभ सिकाइरहेका हुन्छौँ, लोभ निर्देशित कर्म गर्न सिकाउँछौँ हामी, अनि अहंकार निर्देशित कर्म गर्न नि सिकाउँछौँ। के हो पल्लो घरकोले कति प्रगति गरे देखा छस्, उसले जाँचमा पास गर्यो, तेरो चाहिँ के हो ताला, यो अरूसँग तुलना गर्छौ, भनेको अहंकार जगाइदिएको हो। उसको अगाडि त केही होस्, त्यो कति राम्रो छ, तेरो, उसको अहंकार जाग्छ, हामी त्यही जगाइदिन्छौँ। हामीलाई थाहै छैन कुन गुण जगाएर कर्म काम गराउनु पर्छ भनेर, या त लोभ देखाउँछौँ, या अहंकार देखाउँछौँ, या डर देखाउँछौँ, गर्छस् कि हानौँ थप्पड, डर देखाएर काम गराउँछ। अर्को चौथो गुण छ, सबैभन्दा उत्तम गुण, प्रेम निर्देशित कर्म। म केही काम गरिरहेको छु, कसैलाई सहयोग गरिरहेको छु, ऊप्रति प्रेम छ अनि के गर्ने, उसको दुःख देख्न सक्दिनँ म, ऊ दुःखी भएको हेर्न सक्दिनँ,
कोही पनि मानिस रोएको म हेर्न सक्दिन, कसैले दुःख पाएको हेर्नै सक्दिन, त्यसकारण म सहयोग गर्छु। घरको काम गर्छु, किन गर्छु भने घरको अरु परिवारको सदस्यले काम गरेको देख्दाखेरि मलाई दया लाग्छ। मेरो आमा कति दुःख गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्मको यत्रो दौडधुप छ, खाना बनाउनुहुन्छ, खुवाउनुहुन्छ, भाँडा पनि वहीँ मान्नुहुन्छ, कति दुःख छ बिचरा। होइन, आज भाँडा मान्न म सघाउँछु, केही नगरे पनि आफूले खाएको थाल चाहिँ माझ्छु। आफूले खाएको थाल त म आमालाई माझ्न लगाउँदिन। यो प्रेम निर्देशित कर्म, जसको हृदयमा प्रेम छ उसले अरूलाई वास्तविक सहयोग गर्छ। सहयोग भनेकै प्रेम निर्देशित हुनुपर्छ। अहंकार निर्देशित सहयोग, अहंकार बढुन्जेलसम्म मात्रै हो, बढ्छ भने गर्छ होइन भने छोडिदिन्छ। लोभ निर्देशित सहयोग, पायो केही भने गर्छ, पाउने देखेन भने छोडिदिन्छ। डर निर्देशित सहयोग, कहीँ डर समस्या छ, कहीँ फसिन्छ कि अप्ठ्यारो पर्छ कि भने गर्छ, यसो हेर्छ कहीँ केही अप्ठ्यारो पर्दैन भने चाहिँ गर्दै गर्दैन। तर प्रेम निर्देशित सहयोग जतिखेर पनि हुन्छ दीर्घकालिक हुन्छ, सधैँ सहयोग गर्छ। त्यसैले यी चारवटा गुणहरूलाई बुझ्न जरुरी छ। यी चारवटा गुणहरूले हामीलाई कर्म गराइराखेका हुन्छन्। मैले कसैलाई पनि काम लगाउँछु भने कुन गुणलाई प्रयोग गरेर काम गर्न लगाए, कुन हतियार प्रयोग गरे, किनभने यो चारवटा गुण भएन भने मान्छे जहाँ छ त्यहीँ बस्छ, एक रति एउटा सिनको पनि भाँच्दैन, अगाडि जाँदै जाँदैन। कि मान्छेलाई लोभले कर्म गर्न प्रेरित गर्छ, तान्छ लोभले, लोभको कारणले गर्छ, कि डराएपछि गर्छ, डरको कारणले गर्छ, कि प्रेमको कारणले गर्छ, कि अहंकारको कारणले गर्छ, देखाउनलाई गर्छ। यी चारैवटा छैन भने केले काम गर्नु नि? अरू कुनै पनि गुणले मान्छेलाई काम लगाउन सक्दैन। जहाँ पनि यी चारवटा गुणहरू हावी हुन्छन्, जेसुकै विषय होस्, अर्को गुण जस्तो लागे पनि केन्द्रमा यी चारवटा गुणहरूमध्ये एउटा हुन्छ। त्यसकारण सोच्नुपर्ने कुरा के छ भने नि, मैले जे काम गरिराखेको छु कुन गुणबाट निर्देशित भएर काम गरेका छु, आफूलाई पनि हेर्ने र अरूलाई काम लगाउँदाखेरि अत्यन्तै चनाखो हुने। मैले कसैलाई पनि काम लगाउँदा कुन हतियार प्रयोग गरिरहेको छु? संसारमा सबैभन्दा बढी प्रयोग हुने लोभ र डर हो। डर देखाएर आफ्नो काम लिने स्थिति धेरैतिर भन्छ, जस्तो धेरै छन्। अब शुभ काम नै होला, काम राम्रै गरे होला, अरूको हितमै गरे होला, तर सबैको हितमा गरे भए पनि डर देखाएर काम लिनु यो बुद्धिमानी होइन। जति यो डर सबैभन्दा बढी विश्वमा प्रयोग भएको आतंकवाद, आतंक देखाएर मान्छेलाई, डर देखाएर आतंकित बनाएर फाइदा लिने अथवा काम लिने, काम गराउने उनीहरूबाट। यही छ नि, कसैसँग चन्दा लिनु पर्यो, पैसा लिनु पर्यो भने चन्दा भने त इच्छाले दिने हो नि, सहयोग भने त उसले गरेको कर्म देखेर आहा कति राम्रो काम गरेको छ बिचरा, मैले पनि अलिकति मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर एउटा प्रेम निर्देशित हुनुपर्ने हो। चन्दा भन्ने बित्तिकै प्रेम निर्देशित कर्म हुनुपर्छ। चन्दा कहिल्यै पनि डर निर्देशित हुँदैन, कि शब्द अर्कै राख्नु पर्यो, डर निर्देशित आएलाई त लुट भनिन्छ, लुट्नु चाहिँ डर हो। तर डकैती भनिन्छ नि, त्यो चाहिँ डर हो, त्यसको त शब्दै फरक छ। भन्ने बेलामा चन्दा भन्ने अनि बन्दुक देखाएर चन्दा दिन्छस् कि गोली हान्दे, चन्दा दिनुहोस् भने यहाँ बम पड्काइदिन्छु, अब यो चाहिँ के भयो? डर निर्देशित कर्म भयो। आफ्नो काम त लिने, राम्रो काम गरेको छ, तर के गर्नु, बाटो गलत भयो। उसको कर्मको उद्देश्य राम्रो होला, तर यो प्रेम निर्देशित कर्म हुनु पर्थ्यो, भएन, यो डर निर्देशित भयो। र विश्वमा यस्तै छ,
धेरैतिर यही डर निर्देशित कर्म भइरहेका छ। त्यसकारण हामीले चाहिँ सोच्नु के पर्छ, मैले कसैलाई पनि काम लगाउँछु भने कुन गुणबाट काम गराइराखेको छु त्यतातिर विचार गर्नुपर्छ। सबैभन्दा खतरनाक डर निर्देशित कर्म, डराएको कारणले कर्म गर्नु सबभन्दा निकृष्ट कर्म हो। म कुनै शुभ कर्म गरिराखेको छु, राम्रो काम गरिराखेको छु, तर डरको कारणले गरिराखेको छु भने यो सर्वाधिक निकृष्ट गुण प्रयोग गरेँ मैले। दोस्रो लोभ निर्देशित, डरभन्दा लोभ फाइदाजनक छ, बरु एक तह माथि छ, अलिकति माथि छ त्यो। दोस्रो लोभ निर्देशित कर्म, कसैलाई डर देखाएर काम लगाउनुभन्दा लोभ देखाएर काम लगाउनु राम्रो। आफूले पनि डराएर काम गर्नुभन्दा लोभको कारणले काम गर्नु राम्रो, केही पाउने आशमा काम गर्नु राम्रो। त्योभन्दा माथि तेस्रो तहमा छ अहंकार। अहंकार माथिल्लो दर्जाको हो, त्यसकारण यो अहंकारी भयो भनेर नहेपाउँ, किनभने अहंकारी कमसेकम तेस्रो श्रेणीमा छ, अरूलाई देखाउनलाई गर्छ, देखाउनको लागि गरेको छ। यो अत्यन्तै प्रगतिमुखी छ, किनभने सधैँ देखाउन मन लाग्छ, तर डर सधैँ हुँदैन। डर गयो काम छोड्यो, लोभ गयो काम छोड्यो। लोभले अरूलाई नोक्सान पुर्याउँछ बढी, जति लोभले अरूलाई नोक्सान पुर्याउँछ त्यति लोभले र डरले अरूलाई नोक्सान पुर्याउन सक्छ, तर अहंकारले कम नोक्सान पुर्याउँछ। किनभने नि अहंकारी व्यक्ति हरेकतिर अहंकार हुन्छ उसको, उसले के सोच्छ, कसैलाई गाली गर्यो भने पनि कसैले भन्ला फेरि म त प्रेमल देखिनु छ, कसैलाई केही गरेँ भने जस्तो ध्यान गर्ने व्यक्तिहरू कति देखिन्छन्, ध्यान गरेर आयो म त ध्यानी व्यक्ति, अब कसैसँग रिस उठ्यो भने पनि तिनीहरूलाई रिसाउन गाह्रो हुन्छ, मान्छेले के भन्छ अरे म ध्यान गर्ने व्यक्ति पनि यस्तो रिसाउने भन्यो भने त गडबड हुँदैन, होइन रिस उठे पनि दबाएर बस्ने, कहाँ हुन्छ म रिसाउँदिनँ, म त ध्यान गर्ने रिसाउनै भएन नि। अब त्यो अहंकारले पनि रोक्यो उसलाई, गलत काम गर्न रोक्छ। अहंकार माथिल्लो दर्जाको र सर्वाधिक उत्तम सबैभन्दा माथि प्रेम। प्रेम निर्देशित कर्म गर्नु योभन्दा शुभ कार्य अरू छँदै छैन। मैले पाप गरिरहेको छु कि धर्म गरिरहेको छु, आफूले कुन गुण प्रयोग गरेछु कर्ममा त्यसको आधारमा छुट्याउन सकिन्छ। मैले प्रेम निर्देशित कर्म गरेको छु भने शुभ कर्म जे गरे पनि शुभ, प्रेमले गरिएका कर्म कुनै पनि अशुभ हुँदै हुँदैन। धर्मै मात्रै हुन्छ, प्रेम निर्देशित कुनै पनि कर्म गर्नु धर्म र प्रेमभन्दा बाहेकका तिनवटा गुणलाई प्रयोग गर्नु अधर्म, जे गरे पनि अधर्म। अहंकारको पुष्टिको लागि, तुष्टिको लागि, अहंकार बढाउनको लागि, अहंकार तृप्त गर्नको लागि गरिएको पूजा पनि धर्म होइन। पूजा गरेर पनि धर्म हुँदैन, कसैलाई देखाउनको लागि पूजा गर्यो कि नत्र गर्दैनथ्यो, अरू हेर्ने मान्छे छन् अनि गर्यो, कहीँ चन्दा दिनु पर्यो, कहीँ सहयोग गर्नु पर्यो भने पहिले हेर्छ कति मान्छे छन् त्यहाँ, मैले दिएको घोषणा गर्ने ठाउँमा मान्छे कति हुन्छन्, कमसेकम 2-4 हजार त चाहियो नि, त्यो 2-4 जना भएको ठाउँमा गएर म चन्दा दिनेवाला हो कि क्या। धेरै मान्छेले मैले दिएको देख्नु पर्यो अनि ठुलो ठुलो माइकबाट घोषणा हुनु पर्यो, पत्रिका छन् कि छैनन्, पत्रकारहरू आएका छन् कि छैनन् त्यो कार्यक्रममा, मैले चन्दा दिने कार्यक्रममा दोसल्ला कत्रो छ, प्रमाणपत्र कस्तो बनाएको छ, सम्मानपत्र छ कि छैन, छ भने दिन्छु छैन भने किन्दिनँ। यस्तो अहंकारबाट दिएको दानले त्यति धेरै फाइदा गर्दैन, न आफूलाई न अरूलाई, तर प्रेमबाट गरिएको दानले लिनेलाई पनि फाइदा, दिनेलाई पनि फाइदा। प्रेम त वैकुण्ठ हो। अब यसलाई
ऋषिहरूले परिभाषित गर्दा चाहिँ प्रेम निर्देशित कर्मलाई सात्विक कर्म भनिन्छ र अहंकार निर्देशित कर्मलाई राजसी कर्म भनिन्छ किनभने राजपाट अहंकारले चल्छ त्यसकारण यसलाई राजसी कर्म भनिन्छ अहंकार निर्देशित कर्मलाई र लोभ र डर निर्देशित कर्मलाई तामसी कर्म भनिन्छ सबैभन्दा न्यून कोटिको कर्म त्यसकारण विचार गरौँ म राजसी हुँ सात्विकी हुँ या तामसी हुँ मैले चाहिँ जे काम गरिरहेको छु कुन गुणबाट निर्देशित भएर काम गरेको छु